संसारमा हामीले जुनसुकै काम गरे पनि, जुनसुकै व्यवसाय गरे पनि, जुनसुकै क्रियाकलाप गरे पनि या नगरे पनि फाइदा र बेफाइदा सबैमा हुन्छ। पहिलो कुरा यसरी बुझौं, जे हुँदा पनि फाइदा हुन्छ, बेफाइदा हुन्छ। खाली फरक के हुन्छ भने कुनै काम कस्तो हुन्छ, फाइदा अगाडि हुन्छ, बेफाइदा पछाडि हुन्छ। सुरुमा फाइदा हुन्छ, पछि बेफाइदा हुन्छ। कुनै काम कस्तो हुन्छ भने सुरुमा बेफाइदा हुन्छ, पछि फाइदा हुन्छ। यो विधिको विधान हो। दिस इज द ल अफ नेचर। यो प्रकृतिमा, सृष्टिमा सबै कुरा परमात्माले यस्तै बनाइदिनु भयो। यसलाई इन एन्ड याङ भनिन्छ। चाइनिज फिलोसफीमा इन याङ, जहाँ कालो छ त्यहाँ सेतो हुन्छ, जहाँ सेतो छ फेरि त्यहाँ कालो हुन्छ, जहाँ कालो छ फेरि त्यहाँ सेतो हुन्छ। यसलाई फेरि गम्भीरतापूर्वक बुझ्नुहोस्। फाइदा र बेफाइदा दुवै हरेक कुरामा हुन्छ। हामीले के कुरामा फाइदा हुन्छ भनेर काम गर्न खोज्छौं नि, फाइदा खोज्छौं। त्यो फाइदा खोज्नु भनेको अगाडिको फाइदा मात्रै खोजेको। हामीले फाइदा त आयो, अगाडि त फाइदा छ, तर त्यो फाइदा समाउन साथै फेरि बेफाइदा हुन्छ। सबै कुरा त्यस्तै। जस्तै जन्म नै कुरा गरौं, जन्म लिनु फाइदा कि बेफाइदा? अनि रोग के त, झगडा के त, बोरिङ के त, पीडा के त, दर्द के त, बेफाइदा। त्यसकारण जन्म भनेको फाइदा हो, तर त्यसपछि यति बेफाइदा छ, त्यो सबै 95% भन्दा बढी मान्छेले त्यही बेफाइदा भोगेर जिन्दगीलाई चाहिँ बडा त्यो कुकुर, मरेको कुकुर ताने जस्तो तानिरहेको हुन्छ। के छ यार भनेपछि बाच्या छ भन्छ। त्यो पीडा भएर त भनेको नि होइन र? जन्मनु फाइदा हो, तर त्यसको बेफाइदा थुप्रै झेल्छौँ हामीहरू। त्यस्तै अब मृत्यु। जन्मदाखेरि जन्मनु भनेको प्लस भयो, त्यसकारण फाइदा भयो सुरुमा, तर जन्मी पछि गएपछि बेफाइदा धेरै झेल्दै जान्छ मान्छेले। यो प्लसबाट सुरु भयो। अब मर्नु भनेको त माइनस। माइनस भनेको हट्नु होइन, घट्नु। माइनस दुःखद कुरा हुन्छ, मान्छे क्वाँ रोइरहेको हुन्छ। तर मर्नु पनि गजबको बेफाइदा हो भने गजबको फाइदा हो त्यहाँ। किन भन्नाले मर्नासाथ शरीरले भोगेका सबै समस्या यही समाप्त हुन्छ। यो मान्छे बुढेसकालमा छटपट भएर पीडित भएर बाँचिरहेको हुन्छ होइन। त्यो बेला मर्नु भनेको योभन्दा फाइदाजनक केही कुरा हुँदैन। बडो मृत्यु सबभन्दा ठुलो औषधि बनिन्छ शरीरको लागि। फाइदा भयो। अब रहेको कुरा घर परिवार, आफन्त छुटेर जान्छ, उसलाई दुःख हुन्छ, बेफाइदा भयो। फाइदा के त भन्नाले फेरि उसले छोडेर गएपछि फाइदा हुँदैन? हुन्छ हुँदैन? फाइदै फाइदा हो। त्यसकारण जहाँ फाइदा छ त्यहाँ बेफाइदा छ, जहाँ बेफाइदा छ त्यहाँ फाइदा छ। त्यो पत्ता लगाउनुपर्छ आफैले। मैले भनेर गरेर चाहिँ हुँदैन। त्यो आफैले पत्ता लगाउनु हो कि होइन चिन्तन गर्नुपर्छ तपाईँले। त्यसलाई अनुभवमा ल्याउनुपर्छ। मर्दाखेरि बेफाइदा छ र त्यसको पछाडि फाइदा छ। बाँच्दाखेरि फाइदा छ अगाडि, त्यसको पछाडि बेफाइदा छ। त्यस्तै बे गर्दा फाइदा छ कि बेफाइदा छ? अगाडि त फाइदै छ, प्लस। बे भनेकै प्लस है। अब त्यसपछि के हुन्छ? माइनस सुरु हुन्छ। सबै कुरा जहाँ फाइदा हुन्छ त्यहाँ बेफाइदा हुन्छ, जहाँ बेफाइदा हुन्छ त्यहाँ फाइदा हुन्छ। जस्तै अब घर बनाउनु प्लस हो नि, त्यो फाइदा हो, तर त्यसको गजबको बेफाइदा छ फेरि। त्यो कुरा घर बनाएका मान्छेलाई थाहा हुन्छ, नभएका मान्छेलाई त फाइदै देखिरहन्छ। त घर भएपछि के हुन्छ भन्नाले घरै छोड्न सक्दैन उसले, कोही पनि जाँदैन। घर कहीँ पनि छैन, घरमा कहीँ जाने, 2 दिन बाहिर बस्दैन हो। अब यो मान्छे मालिक हो कि घरको पाले हो? यो पाले हो कि मालिक हो? पाले नै त भएन।
यानी त्यो घर हुनु भनेको यति झ्याउ कुरा हुन्छ, त्यो घर भएको मान्छेलाई थाहा हुन्छ, घर छोड्नै सक्दैन भने कसले हेर्छ घर भन्छ। यो बहानामा ऊ कहीँ पनि जाँदैन, बर्बाद भएन उसको जिन्दगी। उसको जिन्दगी मोबिलिटी छ नि, ऊ जहाँ पनि जान सक्थ्यो, जहाँ पनि बस्न सक्थ्यो, कहीँ पनि जाँदैन। एउटा कुरा। अर्को कुरा पनि अब जस्तै मैले पनि भोगेको कुरा यो लोकेसनमा आएर घर बनेको छ, राइट। यो लोकेसन मलाई मन पर्दैन उदाहरणको लागि, विभिन्न कारणले यसरी फेर्न मिल्दैन। सकिन्छ? डेरा भएको भए कति सजिलो हुन्थ्यो। मन परेन भने यो लोकेसन ठिक छैन, अर्को खोजौँ। घर त्यसरी गर्न सक्दैन। सकिन्छ, एकदमै झ्याउ हुन्छ। त्यो स्वाट डेरा सरे जस्तो घर सर्न सकिँदैन। घर मैले धेरैपल्ट सरिसकेँ, कमसेकम 4 पल्ट मैले चाहिँ घर फेरिसकेँ। डेरा त बसेकै छैन, घर फेरिसकेँ। बडो गाह्रो मानी होइन, सजिलो चाहिँ हुँदैन घर फेर्नु भनेको। डेरावाल भएको स्वाट। अब घर हुनु फाइदा के डेरा हुनु फाइदा? के फाइदा? सकिन्छ। त्यो चाहिँ उहाँलाई सोध्नु। आफ्नो घर भाडामा गयो भने जति पैसो आयो नि त्योभन्दा बेसी मर्मतमा जान्छ पैसा, हो होइन? भाडामा दियो भने खत्तमै पारिदिन्छ घर। हामीले ट्राई गरिसक्यौँ, त्यो पनि टोस्टै पारिदिन्छ। क्यान यु इमेजिन इट? यो पनि भोगिसक्यौँ। अब यो कुरोको चुरो के त भने डेरा हुनु भनेको बेफाइदा हो तर फाइदा पनि हो। घर हुनु भनेको फाइदा हो तर बेफाइदा पनि हो। बिहे गर्नु भनेको फाइदा हो तर बेफाइदा पनि हो। बिहे नगर्नु भनेको फाइदा हो, अब बेफाइदा पनि हुन्छ त्यसमा। भनेको मतलब के त भन्नाले तपाईँ जुन ठाउँमा जुन अवस्थामा जे अवस्थामा हुन्छ त्यही पर्फेक्ट छ। तपाईँले त्यो फेर्नै पर्दैन। यो डिजायर हो कि फेर्नु भनेको। म एउटा अवस्थामा हुन्छु, त्यो अवस्थाबाट अर्को अवस्थामा जान चाहन्छु, त्यसको आवश्यकतै छैन। किनकि जे गर्दा पनि फाइदा छ, जे गर्दा पनि बेफाइदा छ। जहाँ पनि फाइदा छ, जहाँ पनि बेफाइदा छ। ल एउटा भन्नुहोस् त सर, बेफाइदा भएको एउटा घटना बताउनुहोस् ल तपाईँहरूले, म त्यसमा फाइदा निकालिदिन्छु त। अथवा फाइदा भएको सर, A to Z फाइदा भएको कुनै चिज बताउनुहोस् त। त्यस्तो होला कि A to Z बेफाइदा भएको बताउनुहोस् कि A to Z फाइदा भएको बताउनुहोस्। छ त्यस्तो? पोजिटिभ थिंकिङ सधैँ आइरह्यो भने त्यसको पागल हुन्छ। किनकि पोजिटिभ थिंकिङ भनेको फाइदा होइन नि त। त्यो त काम गर्न सके फाइदा, गर्न सकेन भने त्यसले पागल बनाइदिन्छ। त्यसकारण पोजिटिभ थिंकिङ पनि त्यति मात्रै काम लाग्छ जति मैले काम लिन सक्छु, होइन त? पोजिटिभ थिंकिङ, ल यो देशलाई चाहिँ हामी सिङ्गापुर बनाउने पोजिटिभ थिंकिङ होइन? राम्रै हो नि। अब दिनदिनै सोच्नुहोस्, सेटै चाहिँ पागल हुन्छ। किनकि बनाउन नसक्ने कुरा। थिंकिङ के त यो पोजिटिभ होइन? भएन, गर्नु पर्यो। गर्नु नसकेको पोजिटिभ थिंकिङ पनि नेगेटिभै हो। त्यसकारण पोजिटिभ थिंकिङको बेफाइदा त्यो हो। सोचिन्छ ठुलो अनि कर्म गर्न सकेन भने खुस्किन्छ, बेफाइदा त्यो। के छ त्यस्तो? फाइदा हुने केही पनि हुँदैन। सांसारिक कुरामा त केही पनि हुँदैन। छ भने भन्नुहोस्, म पनि सिकौँ 1-2 पाठ। तल स्तरमा काम गर्ने मान्छे हुन्छ नि अफिसमा, उनीहरूले खान्छ माथि स्तरमा पुग्न सकेन भन्ने खालको बेफाइदा भएको। अब माथि बसेर हेऱ्यो भने थाहा हुन्छ। किनकि मास्लो मान्छेको फाइदा त पैसा आउँछ नि, मान सम्मान आउँछ। तर बेफाइदा के त भन्नाले त्यो मास्लो स्तरको मान्छेले जे गरे पनि सबैले हेरिरहेको हुन्छ, होइन त? सानो तिनो गल्तीबाट उनीहरू पतन हुन्छ। माथिको मान्छे, तलको मान्छे त पतनै हुँदैन जति गल्ती गरे पनि, हो? तलै छ।
त्यो ठुलो मान्छेले त ठुलो भन्नुहुँदो मान्छेले त एउटा मात्रै गल्ती गरे पनि मिडियामा जान्छ, हाइलाइट हुन्छ, बदनाम हुन्छ उसको। त्यो तल्लो मान्छेले त्यस्तो त दिनदिनै गरिरहेको हुन्छ। त्यसकारण तल बस्नु भनेको आजादी हो क्या। जस्तै समाजकै कुरा गरौँ न, जस्तै गुरुहरूको कुरा गरौँ अघि। इन्डियाका गुरुहरू धेरै जेलमा परे नि बलात्कारको केसमा। त्यस्तो काम त सामान्य मान्छेले त कति गरिरहेको होला थाहा नै हुँदैन, राइट? थाहा नै हुँदैन। त्यस्तो त दिनदिनै घटना घटिरहेको हुन्छ सामान्य मान्छेको। जस्तै हाम्रै देशमा पनि त्यो बलात्कारको केस आउँदा कसले गर्यो कसो गर्यो त्यो धेरै थाहा हुँदैन त्यो कुरा। तर गुरुहरू भनाउँदाहरूले गरेपछि एउटा न्युज वर्ल्ड वाइड बनिन्छ, राइट? कति बेफाइदा भयो उसलाई। आसाराम बापुको चाहिँ 4-5 करोड त शिष्यहरू छन्, राइट? प्रधानमन्त्रीहरू जाने गर्थे उनका। त्यस्तो गुरु एउटा चाहिँ सानो घटनाले जेलमा छन्। त्यसकारण त्यो ठुलो मान्छे बन्नुको बेफाइदा त्यो, राइट? किनकि तुरन्तै चाहिँ तपाईँ एक्सपोज हुन्छ। त्यो अरूले गर्दाखेरि तुरन्तै एक्सपोज हुँदैन, त्यो थाहा नै हुँदैन। कतिपय कुराहरू थाहा नै हुँदैन समाजमा, वास्तव पनि हुँदैन कतिलाई।